एसोसिएसन विथ बोधी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधी। K&K International College, New Baneswar, Kathmandu. नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधी समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। भगवान गौतम बुद्धको जन्मस्थलबारे अझै भ्रम छर्दै भारतमा नक्कली लुम्बिनी बनाउँदा समेत नेपाल सरकार र राजनीतिक दलहरू मौन। गुरु मैत्री महाष्टवीरको स्वास्थ्य लाभको कामना सहित सिङ्गापुर गुम्बा लुम्बिनीमा विशेष पूजा। युक्रेन र रुस बीचको युद्ध अन्त्यको कामना। सांस्कृतिक सम्पदाको संरक्षणमा काठमाडौँ महानगरपालिकाको सक्रियता बढ्दै, फल्चा भएको ठाउँमा भवन बनाउन महानगरपालिकाद्वारा रोक। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यान्त्रिक परीक्षण उडान सम्पन्न। विमानस्थलमा उडान भएका सम्पूर्ण उपकरणको परीक्षणपछि उडानको तयारी हुँदै। र मुस्लिम धर्मावलम्बी भएको मुलुक बङ्गलादेशमा पर्यटकले आकर्षित गर्ने दर्जनौं आकर्षक बुद्ध मूर्ति। ढाकामा रहेको बुद्ध धातु चैत्य युनेस्कोको विश्व सम्पदा सूचीमा। अब समाचार विस्तारमा। भगवान गौतम बुद्धको जन्म नेपालको लुम्बिनी हो भन्ने संसारलाई थाहा छ। बुद्धको जन्मस्थान भएकोले नै लुम्बिनीलाई युनेस्कोले विश्व सम्पदा सूचीमा राखेको छ। तर छिमेकी मुलुक भारत र त्यहाँका शीर्ष नेताले पटक पटक बुद्ध भारतमा जन्मिएको भनी विरोधाभास अभिव्यक्ति दिएर भ्रम सृजना गरिरहेका छन्। अझ आपत्तिजनक काम त के हो भने भारतले आफ्नो देशमा नक्कली लुम्बिनी नै खडा गरेर दिउँसै रात पार्ने प्रयास गरिरहेको छ। यति हुँदा पनि सरकार र क्रान्तिकारी भनिएका दलहरू मौन देखिनु दुःखद हो। एक रिपोर्ट। भारतीय विदेश मन्त्री एस जयशंकरले गत साउनमा गौतम बुद्ध भारतमा जन्मिएको दावी गरे। बुद्धिस्ट सम्पदाको विषयमा भएको एक भर्चुअल सम्मेलनमा जयशंकरले गौतम बुद्ध भारतीय भएको बताएका थिए। गौतम बुद्ध र महात्मा गान्धीलाई महान भारतीय भनेर चिनिने उनको भनाइ थियो। Two greatest Indians ever that you can remember. I would say one is Gautam Buddha and the other is Mahatma Gandhi. Not just greatest Indians that you and I as Indians remember, but greatest Indians that the world remembers. So I would say the word order would be well served by. So I would actually, whether it is a soft power affirmative to your question, or whether it's a very practical affirmative that it is on the basis of ethics that order is built on, I would argue that is the case. And a lot of our big debates are also that, finally at the end of the day, we look at the rulers we admire, over history. We attribute to them some value of, justness. They may not, you don't always say it was, we don't think strength alone is virtue. And I think we are better off. जिम्मेवार व्यक्तिबाटै गैर जिम्मेवारपूर्ण अभिव्यक्ति आएपछि त्यसको चौतर्फी विरोध भयो। भारतीय विदेश मन्त्रालयले तत्काल एक विज्ञप्ति जारी गर्दै मन्त्री जयशंकरको अभिव्यक्ति सच्यायो र बुद्धको जन्म नेपालमा भएको विषयमा कुनै शंका नरहेको बतायो। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि पटक पटक बुद्ध भारतमा जन्मिएको अभिव्यक्ति दिएका थिए। त्यसको नेपालमा तीव्र विरोध हुने गरेको थियो। संयुक्त राष्ट्र संघको महासभामा भारतले विश्वलाई बुद्ध दिएको बताएका मोदीले 2 वर्षपछि नेपाल भ्रमणमा आएको बेलामा नेपालको संसदलाई सम्बोधन गर्दै नेपाल बुद्ध भूमि भएको बताएका थिए। ये वो भूमि है जहां किशोरी जी बचपन में खेला करती थी,
और आज भी हम जनक का स्मरण करते हैं। ये भूमि है जिसने विश्व को अचंभित कर देने वाले भगवान बुद्ध को जन्म दिया है। तर बुद्धबारे भ्रम छर्ने मोदीको रणनीति अझै रोकिएको छैन। त्यसपछि विभिन्न देशमा भएका कार्यक्रमहरूमा उनले बुद्धको देश भारत भनेर विवादास्पद अभिव्यक्ति दिँदै आएका छन्। भारतका कतिपय पाठ्यक्रममा बुद्ध भारतमा जन्मिएको भन्दै पठन पाठन हुने गरेको छ। त्यति मात्र होइन, भारतले आफ्नै देशमा नक्कली लुम्बिनी निर्माण गरेर नियोजित रूपमा नै बुद्धको जन्मस्थलबारे भ्रम छरिरहेको छ। आफ्नै भूमिमा गौतम बुद्धका पिताको दरबार रहेको दावी गर्दै कपिलवस्तु नै स्थापना गर्दा पनि नेपाल सरकारले ठोस कदम चाल्न सकेको छैन। आफ्नै देशमा लुम्बिनी बनाउने भारतको मिसन सफल भएमा प्रत्येक बौद्ध मार्गीको मनमा बुद्धको जन्मस्थानबारे ठूलो अन्योल सिर्जना हुनेछ। त्यति बेला बुद्धको जन्मभूमि नेपालको लुम्बिनी हो कि भारतको लुम्बिनी भन्ने भ्रम पैदा हुनेछ। यसबारे नेपालले कूटनीतिक पहल गरेर बुद्धबारे फैलिएको भ्रम तत्काल चिर्न आवश्यक छ। अन्यथा बुद्धको जन्मस्थल भन्दै विदेशी पर्यटक भारत भ्रमण गरेर फर्किएको दृश्य ठुलो ठुलो हेर्नुको विकल्प रहने छैन। बोधी टेलिभिजन न्युज डेस्क। लुम्बिनी स्थित सिंगापुर गुम्बामा गुरु मैत्री महाष्टवीरको स्वास्थ्य लाभको कामना सहित विशेष पूजापाठ तथा दीप प्रज्वलन गरिएको छ। धुण्डुप लामा र गुम्बाका टासी गुरुको आयोजनामा सम्पन्न भएको सो पूजामा 40 जना धर्मगुरु तथा लामाहरूको सहभागिता रहेको थियो। क्यान्सर रोगसँग लडिरहनुभएका गुरु मैत्री महाष्टवीरको स्वास्थ्य लाभको कामना गर्दै 2000 दीप प्रज्वलन गरिएको गुम्बाका टासी गुरुले जानकारी दिनुभयो। सो क्रममा तारा महाकालको पनि पूजा गरिएको थियो। विशेष भान्तेजीको लागि र आजी डेन्डुपको सहपरिवारको लागि अनि आज हामीले दीप प्रज्वलन पनि गर्दैछौँ। दीप प्रज्वलन चाहिँ हामीले किन गर्दैछौँ भन्दाखेरि अहिले यो कोरोनाको महामारीले गाँजिराखेको बेलामा यस्तो हामीलाई गाह्रो भइरहेको अवस्थामाथि पनि फेरि यो रुस र युक्रेनमा चाहिँ एकदमै अहिले द्वन्द्व भएको हुनाले गर्दाखेरि त्यो द्वन्द्व पनि छिट्टै चाँडै शान्ति होस्, साम्य होस् भन्नुको निम्ति र अनि यो कोरोनाहरू पनि दूर होस् भनेर विश्वमा शान्ति छाओस्, सबैलाई राम्रो होस्, सबैलाई सुख होस्, सबैलाई शान्ति होस् भन्ने कामनाको हेतुको साथ आजी डेन्डुपले चाहिँ यो पूजा आयोजना गर्नुभएको हो। त्यसकारणले आज हामी यहाँ लामाहरू चाहिँ अहिले हामी यहाँ लामाहरू 30-35 जना लामाहरू भएर अनि यो विश्वमा शान्ति होस्, सबैलाई राम्रो होस्, मनोकामनाहरू पुरा होस् भनेर हामीले पूजापाठहरू गर्न गइरहेको छु। साथै पूजाको क्रममा युक्रेन र रुसबीच भइरहेको युद्ध अन्त्यको कामना पनि गरिएको थियो। सो युद्धमा घाइते भएकाहरूको स्वास्थ्य लाभको र मृत्यु भएकाहरूको सुगति निर्वाणको कामना गर्दै विशेष पूजापाठ गरिएको थियो। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले सांस्कृतिक सम्पदाको संरक्षण गर्ने प्रतिबद्धता देखाएको छ। अन्य सम्पदाको संरक्षणमा तदारुकता देखाए जस्तै फल्चाको संरक्षणमा पनि चासो देखाएको हो। फल्चा भएको ठाउँमा 27 नम्बर वडा कार्यालय भवन निर्माण गर्ने तयारी हुँदा स्थानीयले विरोध गरेपछि महानगरले फल्चाको अध्ययन गरी संरक्षण गर्ने प्रतिबद्धता जनाएको हो। एक रिपोर्ट। पछिल्लो समय काठमाडौँमा रहेका विहार तथा गुम्बाहरूको पुनर्निर्माण र संरक्षणमा काठमाडौँ महानगरपालिका तातेको देखिन्छ। गुम्बा र विहारसँगै महानगरपालिकाले फल्चा संरक्षणमा पनि चासो देखाएको छ। सांस्कृतिक सम्पदाको जगेर्नामा जुटेको काठमाडौँ महानगरपालिकाले 27 नम्बर वडा कार्यालयको भवन निर्माणमा देखिएको विवादको सूक्ष्म अध्ययन गरिरहेको छ।
भवन निर्माणको लागि शिलान्यास भएको स्थानमा 52 वर्ष अगाडिसम्म पनि फल्चा रहेको भन्दै स्थानीयले विरोध जनाएपछि महानगरले अनुसन्धान गर्ने भएको हो। ठमेल स्थित अहिले ज्याठामा रहेको मल्लकालीन छुस्या बहालको सम्मुखमा 82 फल्चा रहेको भन्दै उक्त स्थानमा कुनै कार्यालय स्थापना नगर्न स्थानीयले आग्रह गरेका छन्। यसको सांस्कृतिक एवं ऐतिहासिक महत्त्वलाई त्यहाँ रहेको शिलालेखमा समेत स्पष्ट उल्लेख गरिएको स्थानीयको भनाइ छ। सम्पदाको हिसाबले यो जुन सार्वजनिक स्थल छ है, खाली हामीले थाहा भए अनुसार चाहिँ नि पहिलादेखि नै अहिलेसम्म खाली भएको चिजलाई चाहिँ नि वडा भवन नबनाइकन खाली नै एज इट इज राख्यो भने चाहिँ नि सर्वसाधारणको लागि बेस हुन्छ कि भने, किनभने भवन बनाउँदाखेरि त्यहाँ 5 तल्ले 5.5 तल्लेको भवन हुँदाखेरि एक त पार्किङ छैन, एक त त्यसैमाथि बाटो जम्मा 12-15 फिटको बाटो, साँगुरो बाटोमा 2टा गाडी तपाईँको आवत जावत गर्नु एकदम गाह्रो चिजमा भवन बनाउँदा पार्किङ छैन, यताउता गर्दा धेरै नै स्थानीयवासीलाई चाहिँ धेरै डिस्टर्ब हुने मैले देखेको। त्यो कारणले प्लस अनि टुरिज्म सेक्टरले हेर्दाखेरि यो सम्पदाको चिज जति बाहिरबाट टुरिज्म सेक्टर आएर त्यो ठाउँबाट फोटोग्राफी लिएर भिडियोग्राफी लिएर उहाँहरूले डकुमेन्ट्री बनाएर संसारभर यताउता लगिरहेको चिजमा अहिले त्यो ठाउँ नै ब्लकेट भएपछि, वडा भवन बनाएर ब्लकेट भएपछि चाहिँ नि अलिकति नहुने हो कि भन्ने हाम्रो त्यो कुरा हो। प्लस स्थानीयको यताउता कुरा बुझ्दाखेरि जति नै पुरानो मान्छेहरू घाम ताप्ने, यताउता यो धान बाली सुकाउने, माटोको भाँडाहरू बनाउने त्यो हामीले सानैदेखि देखिआएको ठाउँ हो। त्यो अहिले पनि त्यो ठाउँलाई खुला स्थलै होस्, प्लस सबैलाई खुला स्थान भएकोले सबैले चाहिँ नि युटिलाइज गरोस् भन्ने चाहिँ नि हाम्रो भावना मात्र हो। बिहारको सत्तल छ भनेर भन्न त अब यही चिज चाहिँ नि त्यहाँ थियो भन्थ्यो होइन, त्यो चाहिँ नि हामी जन्मिनुभन्दा अगाडिको कुरो हो। अहिले आएर त्यो बाटोको भागले छेकेको छ भनेर त्यसलाई चाहिँ नि यता सारेको छ। यो अगाडिको भागलाई भयलासी भन्ने गरिन्छ अहिले पनि। अनि लाछी भनेको ठाउँ भनेको चाहिँ नि के छ भने नेपालीमा भन्दाखेरि आँगन भने जस्तै हो, भनेको खुल्ला भाग हो। आँगन भन्यो भने घरको अगाडि भागलाई आँगन भन्छ, खुल्ला भाग भन्छ। यो बिहारको अगाडिको भाग पनि खुल्ला भाग हो। त्यहाँ चाहिँ नि सार्वजनिक एक्टिभिटिजहरू गर्ने हो र त्यही स्तरमा यहाँ पहिला फल्चा थियो पनि भन्छ। अनि यो पछाडिको चिबा पनि अगाडि थियो, पछि बाटो बन्ने सन्दर्भमा ह्याम्पर भएकोले भित्र ल्याएको भन्ने छ होइन। अब अहिले जुन वडाले भवन बनाउने कुरा आएको छ के छ, पहिला के भयो कतिपय मासेर गइसक्यो, तर अबको अवस्थामा थाहा पाए त्यसो मास्नु भएन, यसरी राखिदिनु पर्यो, सम्पदालाई चाहिँ जोगाउनु पर्यो भन्ने मेरो चाहिँ अवधारणा हो। त्यसरी मास्दै गयो भने त पछि अस्तित्व नै सकिन्छ। काठमाडौँ उपत्यकाको जुन धार्मिक सांस्कृतिक प्राकृतिक चिजहरू सबै मासेर गयो भने पहिचानै जान्छ हाम्रो। त्यस कारण त्यो चाहिँ खुल्लै रहनुपर्छ भन्ने हिसाब हो र खुल्ला गरेर सार्वजनिक रूपमै प्रयोग गर्न पाउनुपर्छ सबैले। महानगरपालिकाले वडा कार्यालय भवन बनाउन शिलान्यास गरेपछि स्थानीय विरोधमा उत्रिएका हुन्। सो ठाउँमा पहिले महावैरोचन चैत्य रहेको स्थानीयहरू बताउँछन्। 2021 सालमा सडक विस्तार गरेपछि चैत्यको सुरक्षाको लागि 2027 सालमा गुणाकर महाविहारभित्र चैत्य सारिएको थियो। स्थानीयले प्रमाणसहित विरोध जनाएपछि काठमाडौँ महानगरपालिकाले वडा कार्यालय भवन बनाउन रोकेको छ। सो ठाउँमा फल्चा रहेको पुष्टि भएमा फल्चा नै निर्माण गरिने महानगरले बताएको छ। सांस्कृतिक तथा सार्वजनिक स्थलको जगेर्नामा महानगर सचेत रहेको भन्दै सो क्षेत्रमा फल्चा रहेको प्रमाण जुटाउन महानगरले स्थानीयलाई आग्रह गरेको छ। काठमाडौँ महानगरपालिकाले जुन भवन प्रस्ताव गरिरहेछ त्यो 2131 किता नम्बर हो। अनि अहिले जुन पार्टी भएको ठाउँ त्यसको 1758 छुट्टै चाहिँ हामी त्यो पार्टीसँग त सम्बन्धै छैन नि होइन। छुट्टै त्यो 2131 को छुट्टै अब क्लबसँग लानुपर्छ, त्यो पनि संयुक्त क्लबको मात्रै निजी हुने रहेछ। यो त स्कुल पनि रहेछ, त्यहाँ बोडी सत्व स्कुल भन्ने त्यहाँको संयुक्त कार्य छ। हामी त्यहाँ निर्माण गर्ने त्यही मात्रै हो। त हामी पनि त काठमाडौँ महानगरपालिका अवस्थामा हाम्रा पुराना पुर्खाले बनाएकाहरू हामी पुनर्निर्माण गर्नेतिर लागिरहेछौँ। त्यस्तो हाम्रो मेरो 27 थुप्रै छ। अब त्यहाँ यदि पार्टी भएको त्यो बिहारवालाहरूले हामी फेरि त्यो किताबमा हामी बनाउनु पनि होइन, हामी त्यसको सरकारै छैन। यदि अब त्यो कुरा आइसकेपछि उहाँहरूले भने जस्तै यदि कुनै किसिमबाट त्यहाँको पार्टी भएको प्रमाणित या त फोटो या त केही म दिएँ, म यो 1-1.5 हप्ताको भित्र म पार्टी नै बनाइदिन्छु।
किनभने हाम्रो धारणा यही हो। स्थानीय वृद्धहरूले 52 वर्ष अघिसम्म सो क्षेत्रमा फल्चा रहेको दाबी गर्दै आएका छन्। सो ठाउँमा फल्चा थियो भन्ने पुष्टि गर्ने अर्को महत्त्वपूर्ण आधार त्यहाँ पहिले फल्चामा प्रयोग भएको काठको थाम बिसाउने ढुङ्गाका अवशेषहरू अहिले पनि देख्न सकिनु हो। सो क्षेत्रमा व्यावसायिक भवन निर्माण नगर्न आग्रह गर्दै स्थानीयले वडा कार्यालयमा निवेदन दिएपछि पुरातत्व विभागले पनि यसप्रति ध्यानाकर्षण भएको बताएको छ। पुरातात्विक सम्पदा र सार्वजनिक संरचना देशका मुख्य गहना हुन्। यसको संरक्षणमा स्थानीय बासिन्दा र महानगरपालिका गम्भीर हुन आवश्यक देखिन्छ। क्यामेरामा केदार महर्जनको साथमा बोधी टेलिभिजन न्युज डेस्क। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यान्त्रिक परीक्षण उडान कार्य सफल भएको छ। थाइल्याण्डबाट ल्याएको विशेष विमान मार्फत विमानको दूरी जाँच, उडान भरेको विमानले प्रयोग गर्ने रुटको जाँच, उडान भर्दा र अवतरण गर्दा धावन मार्गमा जडान गरिएको लाइटिङ लगायतका परीक्षणहरू गरिएको थियो। थाइल्याण्डको पाइलट सहितको प्राविधिक टोलीले 9 दिनसम्म यान्त्रिक परीक्षण उडान गरेर सञ्चार लगायत उपकरणहरूको जाँच गरेको हो। यान्त्रिक उडानको प्रारम्भिक रिपोर्ट अनुसार विमानस्थलमा जडान भएका सञ्चार लगायतका उपकरणहरू ठिक पाइएको छ। आगामी 2079 ज्येष्ठ 2 गते अर्थात् बुद्ध पूर्णिमाको अवसर पारेर विमानस्थल सञ्चालनमा ल्याउने तयारी छ। विमानस्थलमा छिट्टै नेपाल एयरलाइन्स मार्फत परीक्षण उडान गरिने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जानकारी दिएको छ। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको बौद्धमा रहेको कानिङ सेडुपलिङ महाविहारमा वज्र किलयको पूजा मंगलबार समापन भएको छ। वज्र किलयको पूजा 1 सातादेखि हुँदै आएको थियो। समापन हुनु अघि छामनाच भएको थियो। ग्याल्पो लोसारको अवसरमा विघ्न बाधा निवारण र जगत कल्याणको हेतुले पूजा गरिएको थियो। श्रद्धेय छोकिनीमा रिन्पोछेको प्रमुखत्वमा महायान वज्रयान परम्परा अनुसार वज्र किलयको तान्त्रिक पूजा भएको थियो। वज्र किलयको पूजापछि भएको छामनाचको बौद्ध परम्परामा निकै महत्त्व हुने गरेको उपासक उपासिकाहरू बताउनुहुन्छ। आज यो पूजालाई आयो अनि भोलि पूजा ठुलो छ। आज यो वर्षमा एकचोटि पूजा हुन्छ। यो चाहिँ अब दशाहरू सबै गओस् भनेर यो पूजा हुन्छ। सबै ठाउँमा पूजा गर्छ कुम्भ सबैमा। यो घरको लागि अब घरको फ्यामिलीको लागि यस्तो गर दशा फाल्ने घरको लागि राम्रो होस् भनेर पूजा छ भन्नुभएको थियो अनि त्यही भएर आएको। सबैजना आउनुहोस्। यसरी अब यस्तो उसमा धार्मिक उसमा लाग्नुपर्छ। अब धर्म गर्नुपर्छ र यस्तो गुम्बामा आएर हामीले पूजासुजा गर्नुपर्छ। मलाई एकदम आनन्द खुसी लाग्छ। एकदम अब यस्तो आनन्द लाग्छ कि अब भनौँ न मनमा पीर दुःख त्योहरू केही पनि लाग्दैन। हामीले एकदम आनन्द फिल हुन्छ। सेतो गुम्बाको नामले पनि चिनिने सो महाविहार धार्मिक पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। एसियाली मुलुकहरूमा भगवान गौतम बुद्धको अनुयायीहरूको व्यापक विस्तार हुँदा नजिकको बङ्गलादेशमा भने त्यसको प्रभाव कम परेको देखिन्छ। प्रभाव कम देखिए पनि राजधानी ढाकामा पर्यटकलाई आकर्षित गर्ने थुप्रै बुद्ध मूर्तिहरू भने अझै देख्न पाइन्छ। एक रिपोर्ट। दक्षिण एसियाली मुलुक बङ्गलादेश समग्रतामा मुस्लिम धर्मावलम्बीहरूले भरिएको देश हो। नेपाल र बङ्गलादेश बीच परापूर्व कालदेखि नै मैत्रीपूर्ण सम्बन्ध रहँदै आएको छ। दुवै देश कृषि प्रधान पनि हो। दुई देशबीच पुरानो घनिष्ठ सम्बन्ध रहँदै आए पनि नेपालमा जन्मनु भएका विश्व शान्तिका प्रवर्धक भगवान गौतम बुद्धको दर्शनको प्रभाव त्यहाँ खासै विस्तार हुन सकेको पाइँदैन।
इतिहासलाई हेर्दा 8औं शताब्दीतिर त्यहाँ पनि भगवान गौतम बुद्धको प्रचार राम्रै थियो। पहाडपुर बौद्ध विहार त्यहाँको महत्त्वपूर्ण विहार हो, जसलाई अहिले सम्पूर्ण महाविहार पनि भनिन्छ। 8औं शताब्दीमा बनेको त्यो दक्षिण हिमालय क्षेत्रमा रहेको विश्वकै पुरानो र बौद्ध दर्शन पढाइ हुने महाविहार हो। बङ्गलादेशका पाला डायोनेस्टी धर्मपाल दोस्रो राजाको पालामा त्यो विहार बनेको हो। तिब्बती भनाइ अनुसार त्यो विहार प्राचीन कालको 5औं ठुलो बौद्ध विहार हो। त्यति बेला चिफतेन गोपाला चिर्का भन्ने गुरुले महायानी र तान्त्रिकको प्रचार गरी बौद्ध धर्मावलम्बीहरूको विस्तार गरेको पाइन्छ। तर अहिले भने बढ्नुको साटो कम हुँदै गएको छ। यसको मापन विश्वमा बौद्ध मार्गीको आकर्षण बढिरहँदा त्यहाँ बौद्ध धर्मावलम्बीहरूको संख्या 0.9% मात्र रहेको छ। नेपालभन्दा घना जनसङ्ख्या रहेको बङ्गलादेशमा प्रतिशतमा बौद्ध मार्गीको संख्या कम देखिए पनि महत्त्वपूर्ण स्थानहरूमा भगवान बुद्धका मूर्तिहरूको उपस्थिति अझै सशक्त देखिन्छ। बङ्गलादेशभरिमा 35 भन्दा बढी बुद्ध विहार रहेका छन्। त्यसमध्ये 10 वटा विहार र बुद्ध मूर्ति महत्त्वपूर्ण मानिन्छ। 10 वटा बुद्ध मूर्तिमध्ये एउटा त युनेस्कोको विश्व सम्पदा सूचीमा समेत रहेको छ। प्यागोडा शैलीमा निर्मित बुद्ध धातु चैत्य युनेस्कोको विश्व सम्पदा सूचीमा सूचीकृत रहेको हो। राजधानी ढाकामा रहेको महास्थाङ्गर बौद्ध मूर्ति पर्यटकीय हिसाबले निकै आकर्षक छ। यो मूर्ति ढाकाकै सबैभन्दा ठूलो बुद्ध मूर्ति हो। बङ्गलादेशमा थेरवाद बौद्ध दर्शन अध्ययनका लागि केही विद्यालयहरू पनि रहेका छन्। भगवान गौतम बुद्धले त्यति बेलै पूर्वी बङ्गालमा गएर धर्मदेशना दिनुभए स्थानीयलाई आफ्नो अनुयायी बनाउन सफल हुनुभएको थियो। प्रविधिको कुनै विकास नहुँदा त्यति बेला पैदल हिँडेरै भगवान बुद्धले प्रचार गर्नुभएको बौद्ध दर्शन अहिलेको आधुनिक युगमा बढाउन नसक्नुलाई सत्ताको नेतृत्व गर्नेहरूको कमजोरी हो भन्दा फरक पर्दैन। न्युज डेस्क बोधी टेलिभिजन। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। भगवान गौतम बुद्धको जन्मस्थलबारे अझै भ्रम छर्दै भारतमा नक्कली लुम्बिनी बनाउँदा समेत नेपाल सरकार र राजनीतिक दलहरू मौन। गुरु मैत्री महाष्टवीरको स्वास्थ्य लाभको कामना सहित सिङ्गापुर गुम्बा लुम्बिनीमा विशेष पूजा। युक्रेन र रुस बीचको युद्ध अन्त्यको कामना। सांस्कृतिक सम्पदाको संरक्षणमा काठमाडौँ महानगरपालिकाको सक्रियता बढ्दै फल्चा भएको ठाउँमा भवन बनाउन महानगरपालिकाद्वारा रोक। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको यान्त्रिक परीक्षण उडान सम्पन्न। विमानस्थलमा उडान भएका सम्पूर्ण उपकरणको परीक्षणपछि उडानको तयारी हुँदै। र मुस्लिम धर्मावलम्बी भएको मुलुक बङ्गलादेशमा पर्यटकले आकर्षित गर्ने दर्जनौं आकर्षक बुद्ध मूर्ति। ढाकामा रहेको बुद्ध धातु चैत्य युनेस्कोको विश्व सम्पदा सूचीमा। समाचार अहिलेलाई सकियो। बोधी टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv युट्युब र फेसबुकका साथै मोबाइलमा बोधी टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र असल संस्कारको लागि बोधी टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।